तिम्रो खुसी तिम्रै रहर केही भन्दिन म। तिम्रो खुसी तिम्रै रहर केही भन्दिन म। आफ्नै सोच्ने उजाड्यो घर केही भन्दिन म। गरिब भन्यो दुखी देख्यो छाडै गए पनि। तिम्रो खुसी तिम्रो रहर केही भन्दिन म। आफ्नै सोच्ने उजाड्यो घर केही भन्दिन म। गरिब भन्यो दुखी देख्यो छाडै गए पनि। खुसी हुनु जिन्दगी भर केही भन्दिन म। खुसी हुनु जिन्दगी भर केही भन्दिन म। तिम्रो खुसी तिम्रै रहर केही भन्दिन म। आफ्नै सोच्ने उजाड्यो घर केही सोच्दिन म। गरिब भन्यो दुखी देख्यो छाडी गए पनि। खुसी हुनु जिन्दगी भर केही भन्दिन म। माया सिंह निर्भीक शुभकालिका 4 कालीकोटकी नारी स्रष्टाको यो मुक्तकको 4 पंक्तिको वाचनसँगै तपाईँ सम्पूर्णलाई साहित्यिक अभिवादन अनि हार्दिक स्वागत छ। कार्यक्रम सम्वेक मुक्तकी सहयात्राको योरको नयाँ श्रृङ्खलामा उत्पादन सहयोगी भीमा कडेल अनि प्राविधिक सहयात्री रामबहादुरसँगै आवाजमा छु म सौगात श्रेष्ठ। शुक्रबारको रात्रि प्रहर बीबीसी नेपाली सेवापछि हामी 10 बज्ने लाग्दासम्म तपाईँको छेउमा रहन्छौं अनि मनसँग मनको सामिप्यता गाँच्छौं र शब्दहरूमा आवाज जोड्ने गर्छौं। यो यात्रा तपाईसँग यसै गरी निरन्तर अघि बढ्छ। फरक फरक बसाइहरू बस्दै गर्दा आजको बसाइमा पनि तपाईहरूकै मुक्तकका 4 पंक्तिहरूको वाचन रहेको छ। तपाईले नै माया गरेर हामीसम्म पठाउनुभएका मुक्तकका 4 पंक्ति अनि साभार गरिएका केही मुक्तकका 4 पंक्तिहरूको वाचनको साथमा आज पनि उसै गरी हामी आइपुगेका छौं। भित्ताको घडीले 9:20 जान आँटेको संकेत गरिरहेको छ। हामी पनि तपाईँको माझमा छेउमा बस्नका लागि उपस्थित भएका छौं र यो साथलाई तपाईँले निरन्तरता दिनुहुनेछ यो विश्वास हामीले मनभरि सङ्घालिरहेका छौं। मुक्तक साहित्यको संरक्षण अनि सम्वर्धन हाम्रो अभियान हो। नवसर्जक अग्रजहरूलाई एकै ठाउँमा राखेर उहाँहरूको रचनाहरूमा आवाज जोड्ने प्रयास हामी यताबाट गर्छौं र तपाईहरूको माझमा यो प्रयास रहनेछ। अब भने तपाईहरूले नै प्रेषण गर्नुभएका मुक्तकका 4 पंक्तिको वाचनलाई म अघि बढाउँदैछु। मुक्तक छ यादवगिरी बडीगार्ड 1 बागलुङ घरबी, हाल बुटवलमा हुनुहुन्छ। उहाँको मुक्तकका 4 पंक्तिहरू यसरी अघि बढ्छन्। सुरुवाती 25 वर्ष पढाइमा जान्छ। सुरुवाती 25 वर्ष पढाइमा जान्छ। त्यसपछिको 30 वर्ष कमाइमा जान्छ। जिन्दगी भन्नु आखिरमा के नै रहेछ र। सुरुवाती 25 वर्ष पढाइमा जान्छ। त्यसपछिको 30 वर्ष कमाइमा जान्छ। जिन्दगी भन्नु आखिर के नै रहेछ र। बाँकी भएको केही वर्ष दबाईमा जान्छ। बाँकी भएको केही वर्ष दबाईमा जान्छ। जिन्दगी कसरी बित्छ भन्ने कुरालाई यति बेला यो मुक्तकमा हामीले महसुस गरेका छौं। जिन्दगीका वर्षहरू जो अङ्क गणितमा हामी हिसाब गर्छौं, जिन्दगीलाई गणितमा हिसाब गर्दै गर्दा ती गणितीय अङ्कहरू कसरी अघि बढ्छन् भन्ने कुरालाई हामीले यति बेला मुक्तकमा आभास गरेका छौं। मुक्तकलाई अघि बढाउँदै जाँदै गर्दा राम खड्का घोडाघोडी नगरपालिका 6 बसन्ता कैलालीका मुक्तक मनको मुक्तक यति बेला म अघि सार्छु। मैले बिटाका बिटा पैसा गनेको हेर्न चाहन्नन्। मैले बिटाका बिटा पैसा गनेको हेर्न चाहन्नन् र दुनियाँले मलाई राम्रो भनेको हेर्न चाहन्नन्। हिजो ठूलो मान्छे बन्नु भन्दै आशीर्वाद दिनेहरू। मैले बिटाका बिटा पैसा गनेको हेर्न चाहन्नन् र दुनियाँले मलाई राम्रो भनेको हेर्न चाहन्नन्। हिजो ठूलो मान्छे बन्नु भन्दै आशीर्वाद दिनेहरू आज म ठूलो मान्छे भनेको हेर्न चाहन्नन्। आज म ठूलो मान्छे बनेको हेर्न चाहन्नन्। हिजो ठूलो मान्छे बन्नु भन्दै आशीर्वाद दिनेहरू आज म ठूलो मान्छे बनेको हेर्न चाहन्नन्। हामीले राम खड्का बसन्ता कैलालीका मुक्तक मनको यो मुक्तक वाचन गरेका छौं। एउटा यथार्थता हो। कसैले राम्रो गर्छ भने देखि नसक्नु एउटा
विडम्बना सहित यसलाई समाजमा एउटा व्याप्त विकृति पनि भनौँ न यसलाई, कसैले राम्रो गरेको देख्न नसक्ने, सहन नसक्ने। जहिले पनि मेरै मन पीडामा हुन्छ, जहिले पनि मेरो मन पीडामा हुन्छ, जति गर्छु भने पनि जतन पीडामा हुन्छ, एउटा तरिकाबाट मात्र खुसी भएको हुँ। जहिले पनि मेरो मन पीडामा हुन्छ, जति गर्छु भने पनि जतन पीडामा हुन्छ, एउटा तरिकाबाट मात्र खुसी भएको हुँ। मलाई सान्त्वना दिने झन् पीडामा हुन्छ। जहिले पनि मेरो मन पीडामा हुन्छ, जति गर्छु भने पनि जतन पीडामा हुन्छ, एउटा तरिकाबाट खुसी भएको हुँ। मलाई सान्त्वना दिने झन् पीडामा हुन्छ। सीता मगर रुकुम पश्चिम किनारी श्रेष्ठको यो मुक्तक यति बेला हामीले वाचन गर्यौं। दोबाटो अनि चौबाटोहरूले व्यक्तिहरूलाई भेटाउँछ अनि छुटाउँछ, अनि ती दोबाटो र चौबाटोमा भेटिएकाहरू अर्को दोबाटोमा वा चौबाटोमा पुगेपछि उसै गरी छुटिने गर्छन्। दोबाटो होस् या खोला नाला खाली देखियो, दोबाटो होस् वा खोला नाला खाली देखियो, गए पनि कुर्कुच्चाको छाला खाली देखियो, भारी बोकी छोरालाई चप्पल किन्ने बाबाको। दोबाटो होस् वा खोला नाला खाली देखियो, गए पनि कुर्कुच्चाको छाला खाली देखियो, भारी बोकी छोरालाई चप्पल किन्ने बाबाको। काँडा माथि दुवै पैताला खाली देखियो, काँडा माथि दुवै पैताला खाली देखियो। प्रभदेव बज्यू तामाङ सिन्धुली ग्याङलेखेक 2 हायुटारका मुक्तक मनको यो मुक्तक यति बेला मैले वाचन गरे। आफ्नो सन्तानका लागि खुसी खोज्दा खोज्दै एउटा बाबुले आफ्नै लागि खुसी किन्न नसकेको कुरा यति बेला मुक्तकमा हामीले महसुस गरेका छौं, शब्दलाई हामीले वाचन गरेका छौं। भारी बोकी छोरालाई चप्पल किन्ने बाबाको, काँडामाथि दुवै पैताला खाली देखियो। मुक्तकहरूको वाचन तपाईको माझमा हामीले जोडिरहेका छौं। यो मुक्तकको वाचनको श्रृंखला यसै गरी अगाडि बढ़िरहनेछ। मुक्तक साहित्यको संरक्षण अनि सम्वर्धनको एउटा अभियान, नवसर्जक अनि अग्रजहरूको साझा चौतारी कार्यक्रम सम्वेक मुक्तकीय सहयात्रामा तपाईलाई फेरि पनि स्वागत छ। हामी तपाईको माझमा जोडिरहेका छौं। यो रात्रिको प्रहर छ, अँधेरीले आफ्नो साम्राज्य जमाउँदै गर्दा यो बर्खाको समय, झरीको समय, बाहिर मौसम एकतमासको हुँदै गर्दा भित्र मनहरू पनि एकतमास भइदिन्छन्। आफ्ना माया गर्ने मान्छेहरूको यादमा रमाइदिन्छन्, कहिले हराइदिन्छन्। जहाँ जस्तो अवस्थामा तपाईँ रम्दै अनि सम्झनामा हराउँदै भए पनि अब भने तपाईको माझमा फेरि पनि मुक्तकहरूको वाचनलाई लिएर हामी उपस्थित भइसकेका छौं। हामी मुक्तकको वाचनलाई अघि बढाउँदैछौं। कविराज शंकर कञ्चन महालक्ष्मी 2 धनकुटाका मुक्तक मनको मुक्तक छ। यति बेला मेहनतका कुराहरू यति बेला मुक्तकमा समावेश गर्नुभएको छ। विचार गर्दै अलग अलग निकै मेहनत गर्नुपर्छ, विचार गर्दै अलग अलग निकै मेहनत गर्नुपर्छ, दिएर अधिक समय लगभग निकै मेहनत गर्नुपर्छ। एक अर्कामा माया प्रेम स्वतः हुन्छ भन्छौं, तर विचार गर्दै अलग अलग निकै मेहनत गर्नुपर्छ, दिएर अधिक समय लगभग निकै मेहनत गर्नुपर्छ। एक अर्कामा माया प्रेम स्वतः हुन्छ भन्छौं, तर बचाउनलाई प्रेमको जग निकै मेहनत गर्नुपर्छ। यो मन अचेल पिर्का कण कणले डुब्ने गर्छ, यो मन अचेल पिर्का कण कणले डुब्ने गर्छ, जस्तो कि पृथ्वी सूर्य र चन्द्र ग्रहणले डुब्ने गर्छ। धेरै घमण्ड गर्दा आफैलाई घाटा हुन्छ महोदय, धेरै घमण्ड गर्दा आफैलाई घाटा हुन्छ महोदय। यो मन अचेल पिर्का कण कणले डुब्ने गर्छ, यो मन अचेल पिर्का कण कणले डुब्ने गर्छ, जस्तो कि पृथ्वी सूर्य र
चन्द्रग्रहणले डुब्ने गर्छ। धेरै घमण्ड गर्दा आफैलाई घाटा हुन्छ महोदय। ढुङ्गा पनि आफ्नै ओजनको कारणले डुब्ने गर्छ। ढुङ्गा पनि आफ्नै ओजनको कारणले डुब्ने गर्छ। गंगाराम फुइयल, मालदाई, विश्वनाथ, असम, भारतबाट यति बेला हामीले मुक्तक प्राप्त गरेका थियौं। मुक्तक हामीले वाचन गरेका छौं। तपाईको मुक्तक, तपाईकै शब्दहरू अनि तपाईकै भावहरूलाई हामी आवाजमा जोडिरहेका छौं। शब्द अनि आवाजको संगमस्थल भन्न पनि हामी रुचाउँछौं। तपाईकै संवेगात्मक शब्दहरूको यो वाचन प्रस्तुति कार्यक्रम संवेगमा छौं। अनिता महरा घोराही दाङकिनारी स्रष्टाको यो मुक्तकलाई म अगाडि सार्छु। कार्यक्रमको बसाइमा मेरो पनि केही कुरा मान्नुपर्छ हजुर, मेरो पनि केही कुरा मान्नुपर्छ हजुर, कि त भने आफ्नै मनले जान्नुपर्छ हजुर। उहिले जस्तो नारीमाथि शासन गर्ने होइन, मेरो पनि मनका कुरा मान्नुपर्छ हजुर, कि त भने आफ्नै मनले जान्नुपर्छ हजुर। उहिले जस्तो नारीमाथि शासन गर्ने होइन, नारी पुरुष बराबरी ठान्नुपर्छ हजुर, नारी पुरुष बराबरी ठान्नुपर्छ हजुर। पक्कै पनि नारी पुरुष बराबरी ठान्नुपर्छ हजुर। जातीयताका आधारमा अनि लैङ्गिक विभेदताका आधारमा विभेद गर्नु आफैमा दण्डनीय पनि छ। हामी सामाजिक रूपमा पनि ती विभेदहरूलाई अन्त्य गर्ने प्रयासमा जुट्नुपर्छ। र तपाईको माझमा हामीले यो मुक्तक वाचन गर्यौं। अनिता महरा घोराही दाङकिनारी स्रष्टाको मुक्तक थियो। नारी पुरुष बराबर हुँ भनेर हामी अघि बढ्नुपर्छ भन्ने सन्देश यति बेला यो मुक्तकले हामीलाई दिएको छ। र पक्कै पनि यो मुक्तकले भने जस्तै हामी हाम्रो व्यवहारमा पनि नारी पुरुष बराबरी हौं भन्ने विचार राख्नेछौँ। यो शब्दहरू यति बेला हामीले वाचन गरेका छौं। यो मन पोल्थ्यो भतभती तगारो नबनोस्, यो मन पोल्थ्यो भतभती तगारो नबनोस्, लाग्थ्यो निष्ठुर कालगती तगारो नबनोस्। उनको मेरो विचार नमिलेको पत्तै भएन, यो मन पोल्थ्यो भतभती तगारो नबनोस्, लाग्थ्यो निष्ठुर कालगती तगारो नबनोस्। उनको मेरो विचार नमिलेको पत्तै भएन, सोचिरहे धन सम्पत्ति तगारो नबनोस्, सोचिरहे धन सम्पत्ति तगारो नबनोस्। जनक सिगदेल किसिङ एक तनहुका मुक्तक उनको यो मुक्तक हामीले वाचन गरेका छौं। कहिले जातीयताका आधारमा गरिने विभेदहरू प्रेमको तगारो बनिदिन्छन्, कहिले धनी अनि गरिबका कुराहरू तगारो बनिदिन्छन्, त कहिले मन नै तगारो बनिदिन्छ। साँच्चै यो प्रेम सफल बनाउनका लागि अनेक बाधाहरू, अनेक अल्झनहरूलाई पार गर्दै गर्दै अगाडि बढ्दै गर्दा मन अनि विचार नमिलेको पत्तै नभएको कुरा यति बेला जनक सिगदेल घिरिङ एक तनहुका मुक्तकमा प्रस्तुत गर्नुभएको छ। हामी मुक्तकको यो वाचनलाई अघि बढाइरहेका छौं। तिमीलाई के थाहा यहाँ कति काम गर्नुपर्छ, तिमीलाई के थाहा यहाँ कति काम गर्नुपर्छ, काँडाको ओछ्यानमा सुतेर आराम गर्नुपर्छ। तिमीलाई के थाहा यहाँ कति काम गर्नुपर्छ, काँडाको ओछ्यानमा सुतेर आराम गर्नुपर्छ। म मेरो जन्मसँग हरेक रात बिलौना गरिरहन्छु, म मेरो जन्मसँग हरेक रात बिलौना गरिरहन्छु। तर तिमीलाई तिम्रो जन्मोत्सव धुमधाम गर्नुपर्छ, तर तिमीलाई तिम्रो जन्मोत्सव धुमधाम गर्नुपर्छ। निरु सागर सुर्खेतका मुक्तक मनको मुक्तक थियो। वसन्त विश्वकर्मा टिकापुर कैलालीका मुक्तक मनको मुक्तक यदि बेला म अघि बढाउँछु। टिकटक सम्बन्धी मुक्तक छ। हात काटेको छुरा रोपेको टिकटक बनाउँछन्, अङ्ग देखाउँदै मुख छोपेको टिकटक बनाउँछन्। हात काटेको छुरा घोपेको टिकटक बनाउँछन्, अङ्ग देखाउँदै मुख छोपेको टिकटक बनाउँछन्। काममा सघाउलान् भनेर खै कसरी आश गर्नु, काममा सघाउलान् भनेर खै कसरी आश गर्नु। छिमेकी आउँछन् धान रोपेको टिकटक बनाउँछन्, छिमेकी आउँछन् धान रोपेको टिकटक बनाउँछन्। हात काटेको छुरा घोपेको टिकटक बनाउँछन्।
छिमेकी आउँछन्, हात काटेको छुरा गोपेको टिकटक बनाउँछन्, अङ्ग देखाउँदै मुख छोपेको टिकटक बनाउँछन्। काममा सगाउलान् भनेर खै कसरी आश गर्नु, छिमेकी आउँछन् धान रोपेको टिकटक बनाउँछन्। वसन्त विश्वकर्मा टिकापुर कैलालीका मुक्तकमा हामीले आवाज जोड्यौं। अब भने साभार गरिएका केही मुक्तकहरू तपाईँको माझमा हामी जोड्नेछौँ। ज्ञानवाकर पौडेलका 3 मुक्तक सुरुवातमा म वाचन गर्छु। कसैलाई रिझाउन पनि अहो कस्तो गाह्रो, कसैलाई फकाउन पनि अहो कस्तो गाह्रो, मन मिलेर मात्र के गर्नु कुरा नमिलेपछि, पिरतीको स्वाद चखाउन पनि अहो कस्तो गाह्रो। ज्ञानवाकर पौडेलको दोस्रो मुक्तक छ। खुसीले नाच्न पनि अचेल पैसा लाग्ने भो, ढङ्गले बाँच्न पनि अचेल पैसा लाग्ने भो, मन परेन खै मलाई त यो बजारिया संस्कृति, माया गाँच्न पनि अचेल पैसा लाग्ने भो। र ज्ञानवाकर पौडेलको तेस्रो मुक्तक। कति मिठा छन् तिमी झैं तिम्रा ती गुनासाहरू, कति गहिरा छन् समुद्र झैं तिम्रा यी आँखाहरू, कति मिठा छन् तिमी झैं तिम्रा यी गुनासाहरू, कति गहिरा छन् समुद्र झैं तिम्रा यी आँखाहरू। पौडिन पाए सधैँ यी आँखामा हराउन पाए, पौडिन पाए सधैँ यी आँखामा हराउन पाए, सजिलै पार लगाइन्थ्यो होला जिन्दगीका यी बाधाहरू, सजिलै पार लगाइन्थ्यो होला जिन्दगीका यी बाधाहरू। ज्ञानवाकर पौडेलका 3 मुक्तक हामीले यति बेला तपाईँको माझमा वाचन गर्यौं र साभार गरिएका मुक्तकहरूको वाचन यति बेला हामी तपाईँको माझमा जोडिरहेका छौं र मुक्तकको वाचनको सिलसिला अगाडि बढाइरहेका छौं। र यिनै मुक्तकको वाचन सँगसँगै आजका लागि सम्वेक मुक्तकी सहयात्रामा वाचनको श्रृङ्खला यति नै गरेका छौं। तपाईलाई कार्यक्रम कस्तो लागिरहेको छ कृपया सल्लाह सुझाव अनि प्रतिक्रिया हामीसम्म पठाउन सक्नुहुन्छ। त्यसका लागि facebook.com/रेडियो टाइगर भनेर खोज्नुभयो भने हामी भेटिनेछौँ। रेडियो टाइगरको नाममा तपाईँले त्यही हामीलाई मेसेज गर्न सक्नुहुन्छ र आफ्ना रचनाहरू पनि हामीलाई सोही माध्यमबाट पठाउन सक्नुहुन्छ। अब भने कार्यक्रमबाट बिदाबारी भएर जाने बेला भएको छ। कार्यक्रम सकिएपछि कार्यक्रम डाउनलोड गरेर सुन्नका लागि तपाईँले युट्युबमा सौगात श्रेष्ठ सम्वेक भनेर खोज्नुहोला। हामी भेटिनेछौँ र तपाईँले त्यहीँबाट कार्यक्रम डाउनलोड गरेर पनि जुनसुकै समयमा सुन्न सक्नुहुन्छ। हवस् त, यति जेलसम्म सुनेर साथ दिनुभयो तपाईँलाई हृदय आभार अनि धन्यवाद। प्रविधि संयोजनमा बसेर साथ दिने प्राविधिक मित्रलाई पनि तपाईँकै आवाजको सहयात्री म सौगात श्रेष्ठ पनि अर्को श्रृङ्खलासम्मका लागि बिदा हुने तयारी गर्छु। तपाईँको बाँकी पल शुभ रहोस्। नमस्कार, शुभरात्रि।